I hear babies cry, I watch them grow. They'll learn much more than I'll ever know. And I think to myself, what a wonderful world. Our superheroes out there working day and night to keep us alive. So let's work together and bring a change and win this race. Hey, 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 Corona, hey, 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 you are a wicked thing, no mercy to us beings. Yes, thank you. Thank you so much. First of all, actually I did not think much because, when I heard that this competition is mainly for the, to dedicate it to the frontline workers, I just knew that I had to present this song because this was something which I had written from the depth of my heart. Like I had written this during the onset of COVID-19, and it was, that at that time it was very confusing. It was very chaos. So it was the fear that led me write that song. And then I just wanted to, portray the message that if you do not be united, if you do not help each other out, then it's going to be hard for us. So I just wanted to, share that message in my song and thank the frontline workers. So that's it, that's much. Actually, मेरो passion, मेरो काम नै के भन्छ, I'm much into instrumental नै. यो बाहेक मेरो गिटार सँगसँगै Indian classical instruments like sitar मा specialization छ. त्यसै कारण चाहिँ I'm into instrumental. Very exuberant and very happy that I won third place, and first of all I want to thank all my supporters who shared, liked, commented, and second of all I would like to thank all the judges who have liked my video, and last but not least I would like to thank Omas for making this competition, and because we kids at home, we only have to study and then do online class and all. So this was very entertaining, and last but not least, I would like to thank my parents for supporting me. Parents, अब मैले सुने कतिजना त नकारात्मक कुरामा इन्भल्भ हुन्छ, कति नराम्रो स्टेप पनि चाल्दो रहेछ। त यो जो इनोभेटिभ मेथड यो ड्युरिङ लकडाउनको टाइममा जब कि एकदम बोरिङ भइरहेको टाइममा यसरी यो नयाँ इनोभेटिभ मेथड ल्याएर अनलाइन म्युजिकल यो कम्पिटिसनहरू तपाईँ राखिदिनु भयो ओमास साथसाथै सराती ग्रुपले। यसको लागि म एकदम तपाईँलाई धन्यवाद दिन्छु हाम्रो सिक्किमको नानीहरूको तर्फबाट, सिक्किमको प्यारेन्ट्सहरूको तर्फबाट र विशेष सम्माननीय मुख्यमन्त्रीको तर्फबाट। कारण यो एकदमै सराहनीय कुरो हो र यस्तो कुरोहरू त हामीले एकदमै एन्करेज गर्नुपर्छ। अब हेर्नुहोस् हाम्रो सोसाइटीमा हेर्दै गयौँ भने हामीहरू धेरै कुरा हामी देख्छौँ जसमा हामीहरू इन्भल्भ हुन सक्छौँ। तर यो लकडाउनको पिरियडले गर्दा सबैजना लक नै हुन्छ, चियाको पनि लक हुन्छ, सबै लक हुन्छ। त्यसले गर्दाखेरि यसको टाइममा यसरी सम्झिदिनु भएको लागि, यसरी यो जुन कम्पिटिसन ल्याइदिनु भएको लागि धन्यवाद छ। अहिले अघि हामीले सुन्दै थियौँ रिमोट एरियाज लाइक यक्समबाट, मकनम कर्जीबाट, जङ्गुबाट, तपाईँको लाचुङबाट पनि यसको पार्टिसिपेसन हामीले पायौँ। यसबाट हामीहरू देख्छौँ कि हाम्रो नानीहरू कति उत्सुक छ। पोटेन्सियल त सबै नानीहरूमा हुन्छ, तर मौका पाएको हुँदैन। त्यो मौका खोज्नको लागि, मौका
पाउनुको लागि एउटा प्लेटफर्म चाहिन्छ र यो प्लेटफर्म तपाईँले बनाइदिनु भएकोलाई विशेष ओमासलाई र हाम्रो सारथी ग्रुपलाई म एकदम धन्यवाद टक्राउँछु र यो अति सराहनीय हो। म तपाईँलाई अघिबाटै भनिहालेँ र यसलाई अगाडि बढाउँदै लानुपर्छ र यो म्युजिक भन्ने कुरो एकदम इम्पोर्टेन्ट कुरो हो। हेर्नुहोस् जब बोरिङ हुन्छ मान्छेलाई एक्लै बज्दा म्युजिक बज्दा कति शान्ति लाग्छ। म्युजिकै हो हामीलाई चाहिँ उचाल्ने धेर जान्छ नि म्युजिकले। पेन्डेमिकको टाइममा उमाससँग हामी डिस्कस गरेर के गर्ने भन्दाखेरि त्यही एउटा अनलाइन म्युजिक कन्टेस्ट राखौँ। त्यो म्युजिक कन्टेस्ट गर्दाखेरि लेट्स सी हाउ मेनी पार्टिसिपेन्ट्स विल बी देयर। अनि टु लेट यु नो देयर वर मोर देन 350 to 400 पार्टिसिपेन्ट्स यसमा। तर हामीले छानेर त्यहाँबाट 207 चाहिँ हामीले हाल्न सक्यौँ किनभने कति भिडियोजहरू त्यो नजानिदो भिडियोजहरू पनि थियो होइन, त्यो हामीले इग्नोर गऱ्यौँ। अनि यो मेन उद्देश्य चाहिँ के छ भने अनलाइन कम्पिटिसन गर्दा चाहिँ हामीले के चाल पायो भने चाहिँ लकडाउनमा त्यसै पनि नानीहरू त इन्गेज भयो, आर्टिस्टहरू इन्गेज भयो। अनि एउटा संस्थालाई रिच पुर्याउने जग्गा रहिसक्यो फेसबुक चाहिँ। अब अहिलेको डिजिटल एरामा चाहिँ डिजिटल वर्ल्डमा त्यहीमाथि लकडाउन टाइममा वी वर सरप्राइज टु रिसिभ भिडियो म्युजिक भिडियो एउटा भिडियो हामीले यक्सम दार्जिलिङको एक्सट्रिम क्षेत्र त्यो कर्जी माङनाम भन्ने एरियाबाट पनि एउटा भिडियो आएको थियो। जस्तै नर्थ सिक्किमबाट एक्सट्रिम लाचुङबाट पनि एउटा भिडियो आएको थियो। सो त्यस्तो खालके घरमै बसेर विकिट एउटा पोजिटिभ मेसेज दिन सक्यो। अनि लगायत यो जुन चाहिँ हामीले प्रोग्राम गरेको थियो त्यो प्रोग्राममा चाहिँ मानवता, जस्तै अब हाम्रो सम्माननीय मुख्यमन्त्री जो हुनुहुन्छ उहाँले मानवतालाई अगाडि राखेर काम गर्नुहुन्छ। जति पनि अहिले सरकारमा आएपछि तपाईँले हेर्नुहोस् मानवतालाई उहाँले ह्युम्यानिटीलाई अगाडि राख्छ। सो वाट आई अल्सो बिलिभ इज द्याट when that is humanity shall prevail when humans take care of humans and mother nature. अनि यो सोचेर चाहिँ मानवतालाई हामीले कसरी प्रमोट गर्दैछ आर्टिस्ट उमासले पहिलादेखि गरिरहेको थियो। यसपालि अनलाइनमा चाहिँ वी एपिल टु द पिपल टु डोनेट एसेन्सियल आइटम्स मास्क पिपिई किट्स अनलाइनबाट हामीले। तर लकडाउन टाइममा धेरै मान्छेले डोनेट गर्ने इच्छा थियो तर लकडाउनले गर्दाखेरि उहाँले डोनेट गर्न सकेन। उहाँले पैसा दिन्छु भन्दाखेरि हामीले भन्यो वी आर नट टेकिङ क्यास, हामीले पैसा कसैकोबाट रिसिभ गरेनौँ। अनि जति पनि हामीलाई डोनेसन पिपिई किट मास्क दिन्छ त्यो हामीले ड्रप पोइन्ट्स बनाएको थियो त्यहाँ छोडेको। हामीले कसलाई पर्सनली फोन गरेर यो दियो त्यो पनि भनेन। तर थ्याङ्क्स टु आवर रुम्तेकको एमएलए उहाँले त्यो अनलाइन एपिल देख्दाखेरि सोनाम भेन्जुङका सरले हामीलाई पिपिई किट्स दिनुभएको छ। त्यहाँदेखि एउटा ग्रिनको कम्पनी जुन चाहिँ स्नेहा काइनेटिक भनेर छ उहाँले पनि अलिकति दिनु भएको छ। त्यहाँदेखि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको एडिसनल डाइरेक्टर एडिसनल सेक्रेटरिज दुईजना मिलेर अलिअलि दिनुभएको छ। अनि धेरै यताउता गरेर चाहिँ हामीले धेरै मात्रामा कलेक्ट गर्नु नसक्यौँ तर एउटा सर्टेन अमाउन्ट कलेक्ट गरेको छौँ। अनि वी बिलिभ द्याट सारथी हु इज वर्किङ डे एन्ड नाइट है हामीले देखिरहेका छौँ। तपाईँहरूले जस्तो पाराले भलन्टियरली घरबाट छोडेर है जुन चाहिँ यो महामारीमा तपाईँहरूले काम गर्नुहुँदैछ त्यो हामीले देखिरहेका छौँ। अनि वी आर फर्चुनेट द्याट वी आर पार्ट अफ दिस अर्गनाइजेसन। तपाईँहरूसँग हामी मिलेर यो जुन चाहिँ यो पिपी किट्सहरू छ तपाईँलाई दिएपछि यो ठिक जग्गामा टुङ्गोमा पुग्छ भनेर हामी आशा गर्दैछौँ। अनि लाइक आई सेड है जब वेन वर्ड्स फेल हुन्छ नि वर्ड्स फेल म्युजिक स्पिक्सको कस्तो भने चाहिँ अब जब बोली बिग्दैन त्यति बेला चाहिँ गानाले चाहिँ पटाउन सक्छ कति कुरा। सो यो आर्टिस्टले एपिल गर्दाखेरि त्यो एपिल गर्दा गर्दै गीत पनि गाउँदा झन् अझै पोजिटिभ मेसेज भएर गयो है। अनि यो विश्व महामारीमा वाट वी सुड डु इज वी सुड स्प्रेड पोजिटिभिटी। जति सक्दो यो सुड सकारात्मक विचारहरू तपाईँहरूले अगाडि राख्नुहोस् है। एन्ड आई बिलिभ द्याट यो हाम्रो मानवता जुन चाहिँ छ ह्युमन बिइङ छ यत्रो तपाईँको 1896 को पेन्डेमिक पनि सहेको हो हामीले। सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वार, सिभिल वार, तपाईँको कोल्ड वारहरू सबै छेकेर अहिलेसम्म बाँचेको छौँ। कसरी यो ड्रगको माहौललाई कम्ती गर्नुपर्ने, सिक्किमलाई ड्रग्स फ्री स्टेट कसरी बनाउनु पर्ने विषयमाथि हाम्रो पहिलो एउटा टार्गेट छ। दोस्रो हाम्रो एन्टी सुसाइड, अब सुसाइड रेट सिक्किममा धेरै बढेर गएको तपाईँ हामी सबैले अनुभव गरेकै छौँ र यो कुरालाई कसरी हामी निर्मूल पार्नुपर्ने यो विषय पहल गर्छ सारथी सङ्गठनले। र अर्को छ मोरल भ्याल्युज, एउटा नैतिक शिक्षा हाम्रो यङ जेनेरेसनलाई कसरी हामीले प्रदान गर्नु सक्छौँ। जो चाहिँ अब अगाडि गएर एउटा भविष्यका ताराहरू हामी भन्छौँ उहाँहरूलाई कसरी एउटा बाटो प्रदान गर्नुपर्ने यो मुख्य तीनटा विषय छ, एन्टी ड्रग, एन्टी सुसाइड र मोरल भ्याल्युज।
इम्पार्ट र यो बाहेक सारथी सङ्गठनले धेरै विषयहरूमा काम गर्छ र जसरी भए पनि सिक्किमको समाजलाई एउटा लाइक प्रेस मिडियाहरूलाई एकदम यादै छ लाइक आई बिन टेलिङ अबाउट उमास सिन्स 2013 लाइक वी वर फर्म लाइक ड्युरिङ द इयर 2013 देखि उमासको बारेमा भन्दा है आजको दिनमा लाइक वी हेभ बिन लाइक रिकग्नाइज्ड एन्ड नोन अल ओभर सिक्किम एन्ड वी आर स्प्रेडिङ यर विङ्स like outside Sikkim too. So in short, when I want to tell you about UMAS is a non-governmental organization designed to embrace a pool talented artists into a united body. We believe in unity. We believe in bringing all the artists together. A value-based platform where artists in the field of not only music but culture, art, talent, fashion, like all these artists were on a common platform can interact and share their experiences and knowledge. जजेसहरूले उहाँहरूलाई टप 3 सम्म ल्याएका छन् अनि उहाँहरू हुनुहुन्छ श्री अल्बर्ट गुरुङ, श्री निकमा छिरिङ लेप्चा, श्रीमती सुषमा छेत्री। उहाँहरू कलाको क्षेत्रमा पहिलादेखि नै एकजना people to thank and there's a whole team behind us. They are the real ones who has put on this show and helped us make this event a successful one.